नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड कृषि क्षेत्र हो। राष्ट्रिय अर्थतन्त्र र खाद्य सुरक्षाका हिसाबले कृषि अन्तर्गत बागवानी क्षेत्र अझै महत्त्वपूर्ण मानिन्छ। आजको अवस्थामा कुल कृषि ग्राहस्थ उत्पादनको करिब 17% हिस्सा बागवानी क्षेत्रबाट प्राप्त हुन्छ। नेपालको आर्थिक तथा सामाजिक विकासमा बागवानी क्षेत्रको महत्त्व मनन गरेर अनुसन्धान तथा विकास मार्फत कृषि विकासमा योगदान गर्ने उद्देश्यका साथ 2019 सालमा काठमाडौँ अनुसन्धान बगैँचाको नाममा यो समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरमा स्थापना भएको हो। स्थापनासँगै केन्द्रले सुरुमा बागवानी सम्बन्धी अनुसन्धानका काम गरे पनि हाल यस केन्द्रले विशेष गरी हिउँदे, पतझड तथा सुन्तला जात फलफुलका गुणस्तरीय बिरुवाहरूको उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ। लामो समय विश्व नै कोरोना महामारीबाट ग्रस्त भएका समयमा नेपालमा पनि ठुलै असर पर्यो। त्यसमा पनि कृषि क्षेत्रको व्यवस्थापन अझ जटिल बन्न पुग्यो। यस केन्द्रमा उत्पादित बिरुवाहरूको व्यवस्थापन बिक्री वितरणमा पनि ज्यादै समस्या उत्पन्न भयो। यस समयमा के कसरी समस्या व्यवस्थापन गरियो र बिरुवा बिक्री वितरण गर्ने कार्य कसरी भइरहेको छ, यसबारे समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरका केन्द्र प्रमुख राजेन्द्र कोइराला बताउनुहुन्छ। यो बागवानी केन्द्रको त मुख्य काम भनेको यो मध्य पहाडी क्षेत्रमा हुने फलफुलका बिरुवाहरू उत्पादन गर्ने र फलफुलका बिरुवाहरूका लागि हामीले स्रोत संरक्षण गर्ने र विभिन्न जर्मप्लाज्महरू विभिन्न भेराइटीहरूलाई आएका भेराइटीहरूलाई हामीले संरक्षण गर्ने र बिरुवा उत्पादन गर्ने नै मुख्य उद्देश्य हो। त्यसैका लागि नै हामी यसमा काम नियमित कार्यरत छौँ र काम गरिरहेछौँ। यो फार्मको क्षेत्र त सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म मध्य पहाडी क्षेत्र लगभग सबै पर्छ र कतिपय हाम्रा फलफुलका बिरुवाहरू तराईको एरियामा सहित जाने गर्छन् भने उच्च पहाडमा जाने बिरुवाहरू चाहिँ त्यति छैन हामी कहाँ। यसरी नै हाम्रो कृषि विभाग अन्तर्गत राष्ट्रिय फलफुल विकास केन्द्र अन्तर्गत सङ्घ अन्तर्गत 5वटा फर्महरू छन्। एउटा उच्च पहाडमा हेर्ने मार्फामा छ मुस्ताङमा, भने मध्य पहाडलाई हेर्ने कीर्तिपुर भयो, तराईलाई हेर्ने सर्लाहीमा छ यस्तै ठुला फार्महरू। यसरी 3टा इकोलोजिकल जोनमा यसरी फार्म छन् भने हामीले मध्य पहाडमा हेर्छौँ र सुन्तला जातको पाल्पामा र कफीको चाहिँ गुल्मीमा गरी हामीरा 5वटा फर्महरू छन्। तिनै फार्म अन्तर्गत हामी मध्य पहाड क्षेत्रमा हुने हिउँदे फलफुल र बर्खे फलफुलका बिरुवा उत्पादन, तिनको भेराइटीहरूको कन्जर्भेसन, संरक्षण र हाम्रो यो देशमा भएका सुन्तला जातका जति पनि भेराइटीहरू छन्, जातहरू छन् र अझ साउथ एसियामा भएका जातहरूको सहित हामी कहाँ एउटा संरक्षण छ, जर्मप्लाज्म कलेक्सन सेन्टर भनेर। त्यो संरक्षणमा हाम्रो सबै ती जातहरू संरक्षण गरेर राखेका छौँ, बचाएर राखेका छौँ। जहाँ जुन बेला आवश्यक पर्छ तिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्ने, ग्राफ्टिङ गर्ने, बिरुवा माग अनुसार वितरण गर्ने काम गरिरहेका छौँ। देश अहिले विषम परिस्थितिमा छ र यो अवस्थामा चाहिँ यहाँले कस्तो किसिमको चाहिँ व्यवस्थापन मिलाउनु भएको छ? होइन, यो वास्तवमा असाध्यै समय सान्दर्भिक सोध्नुभयो। अहिले धेरैजसो हामी कहाँ अहिले आउने किसानहरूको गुनासो पनि यत्रो लकडाउन भयो, सबै शून्य छ र बिरुवा उत्पादन हामीले लगाउन पाएदेखि क्षेत्रफल बढाउन पाउँथ्यौँ, बिरुवा त धेरै बनाइदिए भए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो। उहाँहरूको तर्फबाट सोच्नु त नाजायज पनि होइन, सही हो। कृषकहरू चाहना त्यसरी आएको छ। तर यो जुन अहिलेको विषम परिस्थिति भनेको सबैलाई हो, कृषकलाई मात्रै होइन। हामी कहाँ पनि धेरैजसो म्यानुअल्ली काम हुन्छ, श्रमिकहरूबाट काम हुन्छ, उहाँहरूलाई पनि लकडाउन लागेको छ। त्यो हुँदाखेरिमा त हामीलाई त यो कतिपय स्रोत संरक्षण मात्रै गर्न पनि गाह्रो भयो। जर्मप्लाज्म बचाउन र हाम्रा मदर प्लान्टहरू जुन चाहिँ साइन झिक्ने हो, ती साइनबाट चाहिँ हामीले बिरुवा उत्पादन गर्थ्यौँ। ती बिरुवाहरू मात्रै बचाउन पनि हामीलाई चाहिँ ठुलो चुनौती थियो र सुरुको अवस्थामा हामीले चैत 11 गतेबाट लकडाउन भएपछि करिब चैतको 22-25 गतेसम्म 2 हप्ता त हामी भित्र भएका केही श्रमिकहरू र हामी कर्मचारी आफै बसेर मात्रै पानी हाल्ने र यो सिँचाइ गर्ने, घरभित्रकालाई सिँचाइ गर्ने, चाली घरभित्रकालाई र यसरी मदर प्लान्ट र हाम्रा जर्म प्लाज्म मात्रै बचाउने काम गऱ्यौँ 15-20 दिन। एक दिन दुई दिनमा हामीले पानी हालेनौँ भने त्यो फेरि मरिहाल्छ
त्यस अर्थमा पनि हामीले अहिलेपछिको लामो छुट्टीमा पनि सेड्युल बनाएर यसलाई नियमित दिने गरेका छौँ, ज्यामीहरूलाई लगाउने गरेका छौँ भने यो बेलामा हामीले त्यसरी गऱ्यौँ। तर त्यो हुँदाहुँदै हाम्रा भएका बिरुवाहरू, लगाएका बिरुवाहरू पनि, बिक्री गर्न लायक बिरुवाहरू पनि बचाउन नसक्ने अवस्था भयो। पछि मैले यहीँको हाम्रो क्षेत्रकै नजिक हेर्ने सुरक्षा निकायका सरहरूसँग पनि कोअर्डिनेसन गरेँ र उहाँहरूसँग छलफल गर्दा हाम्रै सानो रिक्वेस्टमा हामीले एउटा इन्टरनल यहीँ काम गर्ने श्रमिकहरू हुन् भन्ने एउटा चिठी जस्तो पास जस्तो बनाइदिएपछि उहाँहरूले यो लकडाउनको जुन हाम्रो नियम छ, जुन निर्देशिका छ नेपाल सरकारले जारी गरेको, त्यही अनुसार एउटा डिस्टेन्समा बसेर दूरीमा रहेर कृषिका कर्म गर्ने गरी हामीले फरक फरक प्लटमा मान्छेहरू राखेर करिब चैतको अन्तिम हप्ताबाट फेरि उहाँहरूलाई केही काम लगाउन सक्यौँ। यति लगाएर हामीले यदि नलगाएको भए हामीले अहिले कति पनि बिरुवा बेच्न सक्दैन थियौँ भने यति हुँदा हामीले करिब 13-14 हजार अहिले बिरुवा तयार गर्न सक्यौँ। र यो हुँदाहुँदै पनि जनरल कृषकहरूलाई हामीले बिरुवा दिन सकेनौँ। किन भन्दा यो असाध्यै भिडभाड हुने यहाँ बिरुवा वितरण गरेको दिनमा 400, 500, 600 मान्छेहरू कृषकहरू आउने, त्यो म्यानेज गर्न हामीलाई कठिन हुने, फेरि हामीसँग त्यस्ता स्वास्थ्य सामग्री पनि नहुने र हामीसँग जे छ यसैलाई प्रयोग गरौँ भनेर अहिले यो खुल्ला वितरणलाई अहिले बन्द गरौँ र जति पनि व्यवसायिक कृषकहरूले राष्ट्रिय फलफुल विकास केन्द्रमा निवेदन दिनुभएको छ, चैत मसान्तसँग दिने हो। उहाँहरूले अनलाइनमा मेलमा पनि निवेदन स्वीकार गर्ने वातावरण बनाइयो र उहाँहरूले दिएको निवेदन अनुसार कोही मार्फा होला, कोही सर्लाइ होला, कतिपय निजी नर्सरी होला र हाम्रो दायित्वमा कति बिरुवा पर्छ, हाम्रा टोटल बिरुवा यति छन्, हाम्रा बिक्री गर्न लायक यति छन् भनेर हामीले सबै उहाँहरूलाई दिइसकेपछि उहाँहरूले ब्यालेन्स सिट दिनुभयो र कृषकहरूले आएर लैजान पनि कठिन भयो। जब असार लागेपछि मात्रै अलिकति गाडी भाडामा लिएर आउने लाने सहज भएको हुँदाखेरिमा विभिन्न ठाउँबाट जिल्लाबाट उहाँहरूले पास लिएर कृषिका बिरुवा लान भनेपछि पासको व्यवस्था भयो। उहाँहरूलाई ठिक छ, झन्झट भयो होला, तर अहिले हामीलाई गर्वसाथ भन्न सक्छौँ डडेलधुराको बिरुवासहित गएको छ। हेर्दा त्यति टाढाको बिरुवा 5 थरको बिरुवा पनि गएको छ हाम्रोबाट भनेपछि यो विषम परिस्थितिमा पनि खोटाङ, 5 थर, सल्यान, डडेलधुराको बिरुवा गयो। हामी कहाँ करिब 47 जनाको नेम लिस्ट थियो, अहिलेसम्म हेर्दा करिब 39 जनाले बिरुवा लैसक्नु भएको छ। अब 7-8 जना बाँकी हुनुहुन्छ। 2-4 जना चाहिँ आउन नसक्ने नै भन्नुभयो, थोरै छन् बिरुवा र केही धेरै बिरुवा भएका सरहरूले ट्रकमा हालेर सहित रिजर्भ गरेर सहित यसरी लिएर जानुभयो। जस्तो नवलपरासीकै हाम्रो धेरै बिरुवा थियो सुन्तला जोनको एरियामा, उहाँहरूले पनि आएर लिएर जानुभयो। यो परिस्थितिले गर्दाखेरिमा हामीले बिरुवा वितरण गर्न सक्यौँ। केही न केही हामीले अहिलेको सुन्तला जातका बिरुवाहरू, सुन्तला, चुनार, कागती, मौसम, भोगटे, यिनीहरूका बिरुवाहरू पनि हामीले वितरण गर्न सक्यौँ। त्यसको अलावा अहिले हामीले अनारको बिरुवा, एभोकाडोको बिरुवाहरू यो सिजनका मुख्य बिरुवा हुन् भने यी बिरुवाहरू कतिपय स्क्रिन हाउसका छन्, कोही ग्राफ्टेड मात्रै छन्, कोही बिजु बिरुवा छन्। त्यही अनुसारको ब्यालेन्स सिटमा भएका बिरुवा वितरण गऱ्यौँ र अझै यति हुँदाहुँदै पनि हामीसँग केही बिरुवाहरू रहेका छन्। 100 बिरुवाहरू रहन्छ र रहेका हाम्रा यहीँ वरपर छिमेकी कृषकहरूलाई श्रावण महिना लागेपछि 1-2 गते हामी फाटाफुट्ट 2-3टा एउटा जातको एउटा 2टा गरेर उनीहरूको कौसीमा, किचन गार्डनमा, सानो आफ्नो करेसाबारीमा लगाउने हिसाबले उहाँहरूले आउनुभएको छ। हुँदासम्म हामी त्यो बिरुवा वितरण गर्ने भनेका छौँ र अहिले हामीले यो भिडभाड नभएको उहाँहरूले फोन गरेर आउने र हामीले फोन गरेर बोलाउँदा सट्ट गाडी लिएर आउने हुँदा अरू त्यस्तो धेरै प्रिकसनको मेजर अपनाउनु परेन। उहाँहरू बस्नु भएको छ, बिल काटेका छौँ एउटा डिस्टेन्समा, उहाँहरूले भनेको भेराइटीमा कुर्नु भएको छ, लोड गर्नु भएको छ, लैजानु भएको छ। अब हामीले जेनरललाई दिँदाखेरिमा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। नेपाल सरकारले कमसेकम मास्क नलाइकन नआउने, डिस्टेन्समा बस्ने, त्यो हिसाबको मेन्टेन गरेर हामीले पनि अलि ज्वरो नाप्ने थर्मोगनहरू युज गरेर यसलाई चाहिँ परिपालन गरेर हाम्रो डायरीसहित मेन्टेन गरेर कसले लानुभयो, कसले लानु भएन, त्यो व्यवस्थित गरेर 1-2 गतेबाट बाँकी रहेको त हाम्रो 2-3 हजार बिरुवा जति छन् ती बिरुवाहरूलाई पनि वितरण गर्छौँ। र त्यति हुँदा पनि हामीसँग रह्यो भने जो आउनुहुन्छ कृषकहरू साउनको दोस्रो हप्ताबाट बाँकी रहेको बिरुवाहरू ओहो हामीले यो बेलामा बुक गर्न पनि सकेनौँ, यस्तो छुट्यो भन्ने कतिपय हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यतिखेर सम्पर्क राख्नुहोस्, हामीसँगको बिरुवा दिन्छौँ भनेका छौँ। यति मात्रै नभएर हाम्रा निजी नर्सरीहरूमा पनि केही ठाउँमा बिरुवा अझै बाँकी छन्। उहाँ अहिले स्थानीय तहका कार्यक्रमहरूमा सप्लाई भइरहेको छ, तथापि उहाँहरूसँग पनि केही बिरुवाहरू बाँकी छन्। हामीलाई पनि रिपोर्ट गर्नुभएको छ, हामी कहाँ नभएका बिरुवा पनि त्यहाँबाट लैजान सक्नुहुन्छ भनेर कृषकहरूलाई
हामी अनुरोध गर्छौँ र उहाँहरूलाई राय सुझाव पनि दिन सक्छौँ। सामान्यतया कृषकहरूले के भन्नुभयो 20 गतेसम्म उठाउँछौँ भन्नुभयो, कतिपयले रिक्वेस्ट गरेर 25 गतेसम्म त कुर्दिनु होला सर भनेका छौँ। त्यही भएर अहिले 5-7 जना हुनुहुन्छ। अब यो विषम परिस्थितिलाई हामीले पनि बुझेका छौँ, किनभने हिजो अस्ति हामीले जेठ 16 गतेबाट बाँड्दा असारको 15-16मा सक्थ्यौँ। त्यही भएर अहिले हामीले असारको अन्तिमसम्म जान पर्यो। यो अवस्था हो। तैपनि हामीले यो परिस्थितिमा पनि हामी आफैले व्यवस्थापन गरेर र यहाँ नजिकको हाम्रो सुरक्षा निकायसँग सहित लिएर हामीले हाम्रा ज्यामीहरूलाई, काम गर्ने ज्यामीहरूलाई निश्चित कृषि फर्ममा काम गर्ने हो, उहाँहरू डिस्टेन्समा बस्नुहुन्छ, सबै नियम पालन गर्छन् र यसको जिम्मेवारी हामीले लिन्छौँ भनेर उहाँहरूलाई राखेर काम लगायौँ र जसले गर्दा हाम्रा बिरुवाहरू केही दिन सक्यौँ, कृषकहरूसम्म पुर्याउन सक्यौँ भन्ने लागेको छ हामीलाई। मागै हेर्दा त धेरै छ, तैपनि हाम्रो ले विशेष गरी हामीले भेराइटी अनुसार दिन सक्ने भएको हुँदा कतिपय व्यवसायिक कृषकहरूलाई यो भेराइटी चाहियो भन्ने चाहिँ यस्तै सरकारी फार्मले दिने हो र कतिपय नर्सरीहरूलाई पनि हामीले मदर प्लान्टको लागि दिनै पर्ने हुन्छ, किनभने उसले त वितरण गरेर त्यो एरियाको समाधान गर्छ भने त्यस्तालाई चाहिँ नर्सरीहरूलाई हामीले मदर प्लान्टहरू दिन्छौँ, साइनहरू दिन्छौँ। तर सबै कृषकहरूलाई यही फार्मले पुर्याउन सक्दैन, त्यसकारण यहाँ भिडभाड हुन्छ। यसको कारण के भने हामीसँग सरकारी निकायमा एउटा निश्चित नर्म छ, तोकिएको मूल्य छ र बजारभन्दा तुलनात्मक रूपमा सस्तो पनि छ र उहाँहरूलाई यहाँको चाहिँ यो भेराइटी हो भन्ने क्लियर हुन्छ र त्यो निश्चितता भएको कारणले पनि हामी कहाँको प्रेसर चाहिँ बढी हुन्छ। अब त्यो कृषकहरूको चाहनाअनुसार भयो, त्यसलाई हामीले अन्यथा लिँदैनौँ। पुर्याउन नसके पनि एक्सक्युज गर्छौँ, जति हुन्छ त्यतिसम्म हामीले वितरण गर्ने प्रयास गरेका छौँ। 1-2वटा बिरुवा लैजानेहरू र मलाई हामीले दिन्छौँ, तर कहिले भन्दा साउनदेखि मात्रै पाकिरहेको बिरुवा दिन्छु भनेका छौँ। अहिले सुरुमै हाम्रो भिडभाड हुने र उहाँहरूलाई 1-2टा दिँदा जुन व्यावसायिक कृषकहरूको तोकिएको सङ्ख्या घट्ने र उहाँहरूले बेलैमा बुक गरेकोलाई दिन नसक्ने कारणले हामीले अहिले तत्काल नदिएको हो। उहाँहरूलाई बिरुवै नदिने चाहिँ भनेको छैन, बिरुवा दिन्छौँ भने जति दिन नसक्ने हो। तर सामान्यतया 1-2टा बिरुवा उहाँहरूले कतिपयले पाए लैहाल्छु भन्नुहुन्छ, कतिपयले निजी नर्सरीहरूबाट पनि उपयोग गर्ने गर्नुभएको छ र निजी नर्सरीले पनि राम्रो सप्लाई गरेको छ, किनभने उनीहरूको पनि एउटा पेसा हो। उनीहरूले हामीसँग कतिपय साइनहरू लिएको हुन्छ, हामीसँग भेराइटलको लागि उनीहरूले मदर प्लान्ट लगेको हुन्छ, त्यसलाई चाहिँ बढाएर उनीहरूले ग्राफ्टिङ गर्ने हो। विश्वास जसलाई छ त्यहाँबाट लानुभएको छ। अहिले चाहिँ कृषकहरू पनि सचेत भइसक्नु भएको छ। निजी नर्सरीमा पनि यो ग्राफ्टिङ हो, यो स्क्रिन हाउस हो, यो बिजु हो, यो भेराइटी हो भनेर छानेर लाने कृषकहरू सहित तयार भइसकेको हुँदाखेरि निजी नर्सरीले पनि हचुवाको भरमा अहिले बिरुवा उत्पादन गर्ने अवस्था छैन र हिजोदेखि कतिपय ठाउँमा छ त्यस्तो। त्यो भएकोले सबैलाई त्यसरी हेर्न हुँदैन, उहाँहरू पनि ठाउँअनुसार परिष्कृत हुँदै आउनु भएको छ। यो समयको माग पनि हो। त्यो हुँदा निजी क्षेत्रबाट उहाँहरूले उपयोग गर्ने गर्नुभएको छ र जस्तो कतिपयले 1-2टा कौशीमा लाने हो। अब 100वटा किसान लैजाने किसानलाई 15,000मा पाउने बिरुवा 30,000 हाल्नुभन्दा त्यो 2टा कौशीमा लानेले 150-300मा पर्ने बिरुवालाई 500 हाल्दैमा धेरै फरक पर्दैन। हामी उहाँहरूलाई सम्झाउँछौँ, तपाईँलाई हतारै भएको भए यसरी लैजानुहोस्, नत्र यही लाइनमा बस्नुहोस्, बस्दैमा पाइन्छ भन्ने होइन। अब अहिले हेर्दाखेरि उहाँहरू कन्भिन्स हुनुहुन्छ। किन कन्भिन्स हुनुहुन्छ भने हरेकको हातमा मोबाइल हुन्छ, महिनामा 500 रुपियाँ मोबाइलको रिचार्ज गर्छौँ भन्नुहुन्छ। ल 1 वर्ष तपाईँले 1 महिना अलिकति कम फोन गरिदिनु भयो भने त तपाईँको 2टा बिरुवा आउँदो रहेछ त भन्दाखेरि त्यो त हो सर। घरका हरेक मान्छे पछि छन् मोबाइल, कमसेकम 2टाले मात्रै कम गरिदियो भने नि हामीलाई चाहिने बिरुवा हुन्छ। हामी त किन हुँदासम्म गुणस्तरीय भनेर सरकार आएको, नत्र निजीमा जान आपत्ति छैन भन्ने उहाँहरूको चाहिँ उ छ। त्यो सत्यता पनि हो। त्यो हुँदासम्म हामीले पुग्दासम्म दिन्छौँ र यसैले सधैँ पुग्छ भन्ने होइन, नहुँदा निजी क्षेत्रमा जानुपर्छ भन्ने हामी सल्लाह पनि दिन्छौँ उहाँहरूलाई। मकै नेपालको धानपछिको दोस्रो महत्त्वपूर्ण बाली हो। नेपालको सबै भागमा यो खेती हुने गर्दछ। मकैको खेती अरू बालीभन्दा सजिलो, 12 महिना खेती गर्न सकिने, पानीको सुविधा नभएको ठाउँमा पनि आकाशे पानीको भरमा राम्रो खेती हुने गर्दछ। मकैको प्रयोग मानिसको खानाका लागि धेरै परिकारसँगै पशुपन्छीको दानाको रूपमा पनि हुने गर्दछ। नेपालको करिब 9,24,321 हेक्टर क्षेत्रफलमा मकै खेती हुने गर्दछ। नेपालमा मकै खेतीको अनुसन्धानका साथै उन्नत बिउको सिफारिस नेपाल कृषि अनुसन्धान परिषद
मकै बाली अनुसन्धान कार्यक्रम रामपुरले गर्दै आएको छ। मकै बालीको अवस्था, सम्भावना र हालसम्म भइरहेको अनुसन्धानका सन्दर्भमा मकै बाली अनुसन्धान कार्यक्रम रामपुरका प्रमुख संयोजक केशव बाबु कोइराला बताउनुहुन्छ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले हाम्रो देशकै सम्पूर्ण भागको लागि, सम्पूर्ण ठाउँका किसानहरूको लागि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हिसाबले मकैका जात तथा मकैका अन्य प्रविधिहरूको विकास गर्ने हो। अब सरसर्ती अब हामीहरूले अब विभिन्न ठाउँमा किसानहरूका विभिन्न खाले आवश्यकताहरू हुन्छन्। जस्तै चाहिने कहीँ बढी फल्ने जात त देशको सबै भागमा चाहियो, कहीँ कुनै खास रोग लाग्ने, कहीँ मकै ढल्ने, कहीँ सेतो जात, कहीँ पहेँलो जात, अब कहीँ चाहिँ हरियो घोगामा बेच्ने जात, हैन, यी विभिन्न किसिमका जातहरू चाहिए। त्यस्तै चाहिने किसानहरूको जुन अहिले गरिरहेको बाली प्रणाली छ त्यो प्रणालीमा सुहाउने खालको चाहिँ जातहरूको विकास गर्ने हो। अब राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले अहिलेसम्म 29वटा खुला सेचित जात र 7वटा हाइब्रिडहरूको चाहिँ सिफारिस भइसकेको छ। सिफारिस भएका 7वटा हाइब्रिडहरूमध्ये 5वटा सिफारिस र 2वटा चाहिने रजिस्ट्रेसन गरिएका हुन्। अब नेपालमा के छ भन्दालाई भने मकैको महत्त्वलाई विचार गर्दा पहिलेभन्दा अहिले आएर नेपालमा मकैको महत्त्व अझ झन् बढ्दै गइरहेको छ। अब पहिला खास गरेर खाद्यान्नको लागि मात्रै थियो भने अहिले मानव खाना, त्यस्तै अब पशु पक्षीको आहाराको लागि चाहिने दाना भयो। त्यस्तै वर्षैभरि यहाँले देख्नु भएको छ हरियो मकै घोगामा बेच्ने, हैन। अब हामीहरूले खाइया छ विभिन्न चाहिने अब मकैको तेल खाइया छ, हेर्नुहोस् कर्नफ्लेक्स आदि इत्यादि। त्यस कारणले अब यो चाहिँ औद्योगिक बाली पनि हो। अब राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले यतिखेर चाहिँ हामीहरूले खास गरेर 2 थरी, एउटा खुला सेचित जात, अर्को चाहिँ हाइब्रिडमा काम गरिरहेका छौँ। अब उत्पादन र उत्पादकत्व बढाउनको निमित्त हामीहरू खुला सेचित जातमा मात्रै लागेर हुँदैन र अब हामी चाहिने हाइब्रिडमा जानुपर्छ भन्ने हो। मैले अहिले पनि यहाँहरूलाई भने जम्मा 5वटा हाइब्रिड रजिस्टर सिफारिस भए र 2वटा हाइब्रिडहरू चाहिँ रजिस्टर भएका छन्। अब मुख्य अहिले आएर यतिखेरको समस्या भनेको जति पनि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमद्वारा विकास गरिएका जातहरू छन्, यी हाइब्रिडहरू छन्। यी हाइब्रिडहरू बहुराष्ट्रिय कम्पनीहरूको तुलनामा त्यत्तिकै फल्ने अथवा कुनै जातहरू त्योभन्दा बढी फल्ने पनि छन्। अब अहिले आएको समस्या भनेको के भन्नु होला भने यी हाम्रा हाइब्रिडहरू छन् भन्ने मात्रै भयो, तर यी हाइब्रिडहरूको बिउ उत्पादन राम्रोमा प्रचुर मात्रामा हुन सकेन, जसले गर्दा हाम्रा किसान समक्ष राम्ररी फैलिन सकेनन्। जस्तो अब यस नै गएको हिउँदमा हामीले हेर्ने हो भने राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको चाहिने नेतृत्वमा अहिले यतिखेर तपाईको युनिक सीड कम्पनी धनगढी, अनि त्यसपछि लुम्बिनी सीड कम्पनी कपिलवस्तु र महारानी झोडा झापामा रामपुर हाइब्रिड 10 को बिउ उत्पादन भएको छ र झापा महारानी झोडामा रामपुर हाइब्रिड 10 को 13 क्विन्टल र लुम्बिनी सीड कम्पनीमा 2.5 टन चाहिँ रामपुर हाइब्रिड 10 को बिउ हामीसँग छ। हाम्रो चाहना के हो भने जति पनि प्राविधिक सहयोग चाहिन्छ त्यो सहयोग हामी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम अथवा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न केन्द्रहरूबाट पनि उहाँहरूले चाहे किसानले गर्नुहोस् चाहे चाहिने प्राइभेट चाहिने कम्पनीहरूले गर्नुहोस् हामी दिन तयार छौं, तर बिउ उत्पादन चाहिँ उहाँहरूले गर्नु पर्यो।